डन टेक्निकल एनालाइसिसमा डिफ्रेन्स विभिन्न किसिमका टुल्स अथवा इन्डिकेटरहरूले एनालाइसिस गर्ने क्रममा हामीलाई चाहिँ अर्ली सिग्नल दिन नसकिरहेको अवस्था हुन्छ र इन्डिकेटर अथवा टुल्सहरू भनेको सिग्नल चाहिँ ल्यागिङ दिने गर्छ तिनीहरूले। हामीलाई ट्रेडिङ सेटअप गर्ने बेलामा अलिकति तिनीहरूले चाहिँ ढिलो गरेर हामीलाई बाई अथवा सेल सिग्नल दिने गर्दछ भने चार्ट प्याटर्न भनेको अर्ली सिग्नल दिने गर्दछ यिनीहरूले। त्यही भएर यो चार्ट प्याटर्नको धेरै महत्त्व छ। अब हामी चार्ट प्याटर्नको चाहिँ हामी एनालाइसिस गरेर अर्ली बाई अथवा सिग्नल हामी कसरी जेनेरेट हुने गर्दछ त्यो हामी इनडेप्थमा हामी यसमा जान्नेछौँ। चार्ट प्याटर्न दुई किसिमको हुन्छ, एउटा रिभर्सल प्याटर्न हुन्छ भने एउटा कन्टिन्युएसन प्याटर्न हुन्छ। यसमा पनि प्याटर्नहरू बन्ने बेलामा जस्तै रिभर्सल प्याटर्न र कन्टिन्युएसन प्याटर्नमा अब हामी चार्ट प्याटर्न नर्मली रूपमा चार्ट प्याटर्न हामी बुझ्नु पर्दाखेरि यसरी चाहिँ यो एउटा चाहिँ माथि गयो बजार, फेरि डाउन, फेरि स्विङ अफ डाउन अफ डाउन अफ डाउन। अब यो एउटा चार्टमा चाहिँ यसरी चाहिँ बसिरहेको छ होइन, बजार तलमाथि गरिरहेको छ भने अब तपाईँहरूले भन्नुहोस् कि अब यहाँ चाहिँ अब यति भइसकेपछि अब बजार यहीँ छ, यो लेभलमा छ भने अब प्राइस कतातिर जान्छ होला सायदै तपाईँहरूले चाहिँ अनुमान लगाइसक्नु भयो कि अथवा यो माथि ब्रेकआउट हुन्छ अथवा फेरि तल हुन्छ होइन। अब यो अवस्थामा यो कन्डिसनमा चाहिँ चार्टले चाहिँ के भन्छ भन्दाखेरि बजार चाहिँ यसरी स्विङ यो लेभलमा बसिरहेको छ, यसरी बजारमा यो यसरी बसिरहेको छ भने अब फेरि मार्केट अब यसरी डाउनफल अफ हुँदै यसरी आएको बेलामा फेरि पनि यसो बजार चाहिँ यसरी डाउन हुने पोसिबिलिटी धेरै हुन्छ भनेर चाहिँ चार्ट प्याटर्नले यसरी सिकाइरहेको अवस्था हुन्छ। अब चार्टले चाहिँ अब हामीलाई यसरी चाहिँ हामीले चाहिँ चार्टको चाहिँ अध्ययन गरिरहेको हुन्छौँ भने अब यो यिनीहरूलाई चाहिँ होइन अब गरौँ। अब किनभने बजार एक लाइनमा चाहिँ माथि गइरहेको छ, अब फेरि यसरी चाहिँ बजार तल्लो लेभलमा यसरी गइरहेको छ, अफ डाउन। जबसम्म यो लाइन ब्रेक हुँदैन तबसम्म बजार यही लेभलमा चाहिँ यसरी नै घुमिरहन्छ भन्ने हुन्छ चार्ट प्याटर्नले। अब जब यो ब्रेकआउट हुन्छ, यो ब्रेकआउट भएपछि यसको चाहिँ फेरि हाई टार्गेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाई हुन जान्छ। अब जस्तै अब अरू इन्डिकेटरहरूले चाहिँ अरू उसमा चाहिँ यसको टार्गेट चाहिँ अब हामीले कतिसम्म चाहिँ यसको टार्गेट पुग्न सक्छ भनेर अथवा माथि अफ हुने बेलामा माथि चाहिँ अब यसको टार्गेट माथि जाने बेलामा कतिसम्म टार्गेट हुन्छ, डाउनफल भयो भने कतिसम्म टार्गेट हुन्छ भन्ने कुराहरू यो चार्ट प्याटर्नमा चाहिँ छ। डिफ्रेन्ट चार्ट प्याटर्नहरूको हामीले अध्ययन गरेर त्यसको बारेमा हामीले थप जान्नेछौँ। अब त्यसपछि कन्टिन्युएसन र रिभर्सल प्याटर्न भनेको छ। अब बजार अब अघि नै यही लेभलमा चाहिँ बजार गइरहेको अवस्थामा चाहिँ यसरी माथि गयो, अब फेरि यो रिभर्सल भयो, फेरि यसको लागि फेरि यो रिभर्सल भयो हो। यो त अफ एन्ड डाउन भइरहेको अवस्थामा अब बजार अब यसरी माथि गयो, अब फेरि रिभर्सल भयो, फेरि माथि यसको रिभर्सल, यसको फेरि रिभर्सल। यसलाई के भन्छ भन्दाखेरि बजार चाहिँ माथि गएर फेरि उल्टो दिशामा फेरि अफ डाउन गयो भने यसलाई हामी चाहिँ के भन्छ भन्दाखेरि बजार चाहिँ रिभर्स भइरहेको छ। एउटै टाइम फ्रेम एउटै उसमा चाहिँ प्राइसमा चाहिँ बजार चाहिँ रिभर्स भइरहेको अवस्था छ भनेर बुझ्छौँ भने बजार चाहिँ कन्टिन्युएसन भनेको चाहिँ कस्तो भन्दाखेरि बजार एकहोरो बढिरहेको बजार छ भने बजार चाहिँ अझै बढ्न सक्ने चान्सहरू हुन्छ। त्यसमा चाहिँ बजार अझै बढ्न सक्ने चान्सहरू भनेको जस्तै अब बजार बढिरहेको छ भने यही लेभलमा चाहिँ यसरी बजार बढिरहेको छ। अब यहाँ चाहिँ फेरि कन्सोलिडेट भएर यस्तो भयो भने अब फेरि पनि बजार के हुन्छ भन्दाखेरि माथि जाने चान्स हुन्छ होइन हो। अब यसलाई हामी के भन्छौँ भन्दा कन्टिन्युएसन, बजार बुलिसमा छ, बिचमा केही ठाउँमा कन्सोलिडेट भयो,
अब तर पनि फेरि यो ब्रेकआउट गरेर फेरि बजार के हुन्छ माथि नै जाने हुन्छ। यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि कन्टिन्युएसन भन्छौँ। भने यदि फेरि डाउनफल भइरहेको अवस्थामा डाउनफल छ बजार, फेरि यहाँ चाहिँ फेरि कन्सोलिडेट हुन्छ केही समय, फेरि पनि बजार चाहिँ फेरि तल डाउन हुन्छ। यो लेभलले ब्रेक गर्दै बजार डाउनफल हुन्छ भने बजार के हुन्छ भने यसलाई हामी के भन्छौँ भन्दाखेरि कन्टिन्युएसन प्याटर्न भन्छ यसलाई पनि। यो भनेको बजार चाहिँ डाउनमै छ, तर यहाँबाट फेरि रिभर्स हुन नसकेर बजार फेरि के हुन्छ भन्दाखेरि बजार फेरि पुनः डाउन नै हुन्छ भने हामी यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्टिन्युएसन प्याटर्न भन्छौँ। त्यो हामी यसमा अध्ययन गर्नेछौँ। अब रिभर्सल चार्ट प्याटर्नमा डबल टप डबल बटम छ, त्यसपछि ट्रिपल टप ट्रिपल बटम भन्ने छ अर्को भने हेड एन्ड सोल्डर, त्यसपछि अनि इन्भर्टेड हेड एन्ड सोल्डर, त्यसपछि राउन्डिङ बटम र राउन्डिङ टप र राउन्डिङ बटम होइन हो। अब यो चारवटा चाहिँ के हुन्छ भन्दा रिभर्स गर्छ यिनीहरूले चाहिँ बजारको ट्रेन्डलाई के गर्छ भन्दाखेरि रिभर्स गराइदिन्छ। जस्तो बजार चाहिँ डाउन ट्रेन्डमा छ भने त्यसलाई चाहिँ बुलिस ट्रेन्ड गर्छ भने, यदि बजार चाहिँ फेरि बुलिस ट्रेन्डमा छ भने अब यसले रिभर्स गराएर बजार बेयरिस ट्रेन्डतिर धकेल्ने काम गर्छ। यिनीहरूले चाहिँ ट्रेन्डको रिभर्स गर्ने चार्ट प्याटर्नहरू हुन्। अब हामी अहिलेको लागि अब डबल टपको हामी यसमा चाहिँ हेरौँ। डबल टप भनेको बजार चाहिँ के हुन्छ भन्दाखेरि बजार चाहिँ बढिरहेको बजार हुन्छ र एक ठाउँमा बजार चाहिँ टप लागेको अवस्था हुन्छ। त्यसपछि बजार टप लागेपछि बजार फेरि करेक्सनमा आएर फेरि पुनः त्यही माथि यही लेभल चाहिँ नेरागेरातिर पुगेपछि बजार फेरि के हुन्छ डाउनफल हुन्छ। यो लेभलमा डाउनफल भइसकेपछि बजार के हुन्छ यो सपोर्ट लेभलले चाहिँ फेरि धान्न नसकेर बजार यहाँबाट बााउन्स हुन नसकेर फेरि बजार के हुन्छ भन्दा डिमान्ड चाहिँ फेरि यहाँ कम भएर लो भएपछि बायरहरूले के हुन्छ सेलरले फेरि के हुन्छ बजार फेरि चाहिँ अब धकेलेर बेचेर फेरि बजार के हुन्छ डाउनफलतिर अझै लगिदिन्छ। यसको नाम के हो भन्दाखेरि डबल टप, यानि कि दुई ठाउँमा टप लागेपछि बजारको चाहिँ यसले के चाहिँ इन्डिकेसन गर्छ भन्दाखेरि बजार अब डाउन ट्रेन्डतिर जान लागेको हो। जुन चाहिँ अब यसको चाहिँ टार्गेट चाहिँ अब कहाँसम्म हुन्छ भन्दाखेरि डबल टप र डबल बटमको चाहिँ टार्गेट भनेको चाहिँ फेरि यो लेभल छ, यो लेभलदेखि यो लेभलसम्मको, यानि कि यहाँदेखि यहाँ यो लेभलसम्मलाई फेरि यसले चाहिँ के हुन्छ यो लेभल ब्रेक गरेको लेभललाई त्यतिखेर तलसम्म चाहिँ बजार धकेल्छ भन्ने चाहिँ यसको डबल टप र डबल बटमले चाहिँ यसरी ट्रेन्डको चाहिँ आगामी पोइन्टहरूलाई यसरी पिन पोइन्ट गरिरहेको हुन्छ। अब बुलिस रिभर्सल प्याटर्नमा अब यो अघिको यो चाहिँ डबल टपले चाहिँ के गर्छ भन्दाखेरि बजारलाई बेयरिस रिभर्सतिर गइरहेको हुन्छ। जस्तो बजार चाहिँ अप ट्रेन्डमा थियो, अप ट्रेन्डलाई यसले के गर्छ ट्रेन्डलाई चेन्ज गराएर बेयरिसतिर धकेल्छ भने अब चाहिँ बुलिस रिभर्सल प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि डबल बटम हुन्छ। डबल बटम भन्ने बित्तिकै के हुन्छ अब यहाँ चाहिँ यसको चाहिँ के हुन्छ बटम चाहिँ लोमा लाग्ने भयो, यसको हाई चाहिँ लोमा लाग्छ अनि फेरि माथि गएर फेरि यो चाहिँ फेरि के हुन्छ त लोमा लाग्ने भयो। यो चाहिँ दुई ठाउँमा चाहिँ बटम लाग्छ जहाँ चाहिँ लो हुन्छ, यसको सपोर्ट लेभल यो लेभल हुन्छ। अब यो लेभलमा चाहिँ पुगेपछि बजार चाहिँ यो के हुन्छ भन्दाखेरि यो चाहिँ बेरिस ट्रेन्डमा चाहिँ फर्म हुन्छ। बेरिस ट्रेन्ड भइरहेको बेलामा यसरी चाहिँ दुई ठाउँमा बटम बन्ने बित्तिकै बजार के हुन्छ अब बजार चाहिँ बुलिस जानेछ भनेर चाहिँ हुन्छ। अब यसको बुलिसको नाम यसको नाम चाहिँ यसको बटम यो बटम भयो भने यसलाई चाहिँ के हुन्छ नेक लाइन भन्छ कि नेक भनेको घाँटी हैन, नेक लाइन जस्तो यो लेभललाई क्रस गरेपछि चाहिँ कन्फर्मेसन हुन्छ। जस्तै अघिनको चाहिँ लेभल के थियो भन्दाखेरि यो लेभललाई नेक लाइन भनिन्छ, यहाँ चाहिँ सिग्नल लाइन भनेछ नि यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो भनेको नेक लाइन हो, घाँटी हो। यसलाई जुन चाहिँ यो लेभललाई ब्रेक गरेर तल जानुपर्छ अनि मात्रै के भयो भन्दाखेरि डबल टप फर्मेसन चाहिँ अब भन्ने के हो भन्दाखेरि कन्फर्मेसन भयो, अब चाहिँ बजार चाहिँ झर्ने नै हो भनेर यो लेभल आइसकेपछि क्यान्डल स्टिक हेरेर क्यान्डल स्टिकमा चाहिँ बेरिस फर्मेसन हुने बित्तिकै नेगेटिभ चाहिँ क्यान्डल स्टिक फर्मेसन हुने बित्तिकै यो चाहिँ अब के हो भन्दाखेरि कन्फर्मेसन चाहिँ यसले
कन्फर्म गरेको अवस्था हो, त्यसपछि बजार चाहिँ डाउन हुन्छ भनेर हामीले यसरी बुझ्नुपर्छ। अब यहाँ फेरि डबल बटममा चाहिँ के हुन्छ भन्दाखेरि फेरि पनि त्यस्तै यो लेभलमा चाहिँ अब यो लेभल चाहिँ के हो भन्दाखेरि बुलिस रिभर्सल हो यो प्याटर्न हैन। बुलिस रिभर्सल हुने बित्तिकै डाउन ट्रेन्डबाट बुलिस रिभर्सल हुनको लागि यो नेकलाइनलाई क्रस गर्ने बेलामा के हुनुपर्छ भन्दाखेरि अब यो चाहिँ भोल्युम एकदम यो चार्ट प्याटर्न भन्ने बित्तिकै भोल्युमसँग सम्बन्धित हो। यो भोल्युम चाहिँ यसमा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। जब जब यो लेभल यो नेकलाइनलाई ब्रेक गर्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ भोल्युम चाहिँ हाई हुनु पर्यो, भोल्युम बढ्नु पर्यो। त्यसपछि यसले ब्रेकआउट गर्छ। ब्रेकआउट गरिसकेपछि यसको टार्गेट भनेको यो लेभल र यो लेभल, यो नेकलाइन र यो बटम लागेको अवस्था हुन्छ भने यहाँदेखि यसको चाहिँ टार्गेट यसले यसरी सेट गरिदिएको हुन्छ। अब बेरिस रिभर्सल प्याटर्नमा ट्रिपल टप। अब ट्रिपल टप भन्ने बित्तिकै डबल टप, अघि डबल टपको चाहिँ दुईवटा थियो भने जब यो दुईवटा चाहिँ डबल टपबाट पनि यहाँबाट चाहिँ यो तल गएको भए के हुन्थ्यो, डबल टप हुन्थ्यो। जहाँ चाहिँ यहाँ अघि पनि भने यहाँ चाहिँ अब के भयो भन्दाखेरि बेरिस चाहिँ क्यान्डल फर्म हुनु पर्यो, यानि कि बेरिस क्यान्डल फर्म हुने बित्तिकै यो चाहिँ डाउन चाहिँ जाने हो भन्ने हो। यसमा चाहिँ बुलिस भयो। यहाँ चाहिँ डिमान्ड चाहिँ अझै पनि डिमान्ड बाँकी छ हैन, डिमान्ड चाहिँ अझै यहाँ छ। अब भनेर यहाँ चाहिँ के छ, सेयर चाहिँ अझ पनि बेच्ने भन्दा पनि किन्नेहरू चाहिँ यहाँ धेरै भएर फेरि यो चाहिँ बाउन्स माथि जान्छ। जब यो फेरि माथि जाने बित्तिकै चाहिँ के भयो भन्दाखेरि त्यो लेभलमा चाहिँ यो लेभलमा माथि जाने बित्तिकै भोल्युम के हुन्छ, भोल्युम चाहिँ अब स्लो हुन्छ, भोल्युम कम हुँदै जान्छ। भोल्युम कम हुनु भन्नेको अर्थ के भन्दाखेरि बाहिरहरू चाहिँ कमजोर हुँदै जानु हो। त्यसपछि के हुन्छ, अब थोरै थोरै हुँदै हुँदै माथि जाने बित्तिकै तिनीहरूले किन्न चाहिँ सकिरहेको अवस्था हुँदैन। फेरि पनि यो लेभलमा पुगेपछि यो लेभलमा पुगिसकेपछि अघि न अब यो लेभलमा टपमा पुगेर चाहिँ बेच्नु नपाएकाहरू हुन्छन्। अब यिनीहरूले के हुन्छ भन्दाखेरि अब यो लेभलमा पुग्ने बित्तिकै तिनीहरूले अब मेरो चाहिँ सेयरको चाहिँ मूल्य आयो, अब म चाहिँ अब एक्जिट हुन्छु, अथवा मेरो लेभलमा चाहिँ यो लेभल अघि अब मैले चाहिँ बेच्न नपाएको हुन्छ। तिनीहरूले यो लेभलमा चाहिँ बेच्न नपाएकोहरूले अब यो लेभल पुग्ने बित्तिकै तिनीहरूले के हुन्छ भन्दाखेरि म चाहिँ अब डुबिसकेँ, म लसमा गएँ, अब म चाहिँ अब भनेर तिनीहरू चाहिँ अब यो लेभलमा चाहिँ फाला नपाएकाहरू अब यो लेभलमा पुग्ने बित्तिकै के हुन्छ, किन्न नसकिरहेको अवस्था हुन्छ बाहिरले। त्यो लेभलमा पुग्ने बित्तिकै यो अब यहाँबाट चाहिँ हल्का अलिकति किन्दै हैन बाई गर्दै जानेहरूकोले चाहिँ के हुन्छ, यहाँ चाहिँ तिनीहरूले यो लेभलमा पुग्ने बित्तिकै यो रेजिस्टेन्स लेभल पनि हो, यो रेजिस्टेन्स लेभलमा तिनीहरूले चाहिँ प्रफिट बुक गर्न जान्छ। यहाँकोले पनि यहाँ नाफा बुक गर्यो, त्यो लेभलमा फेरि यिनीहरूले चाहिँ बेच्न नपाएकोहरू फेरि यहाँ अब यहाँ दुई ठाउँमा चाहिँ दुवै अब यिनीहरूको चाहिँ यो ठाउँको र यो ठाउँको चाहिँ यहाँ तिनीहरूले एकैतालले फाल्न थालेपछि बजार के हुन्छ, स्ट्रङ रूपमा चाहिँ फेरि तल डाउनफल हुन्छ। डाउनफल हुने बित्तिकै क्यान्डलहरू हेर्नु, यहाँ क्यान्डल कत्रो धेरै ठुल्ठुलो चाहिँ भोल्युम क्यान्डलहरू फर्मेसन भएको छ। सो त्यही भएर यो लेभलमा आइसकेपछि फेरि के भयो त, यो नेकलाइन चाहिँ ब्रेकआउट गरेको छ। यो नेकलाइन ब्रेकआउट गर्नु भनेको अब ट्रिपल टप चाहिँ के भयो त, अब कन्फर्म भएर अब डाउनफल चाहिँ ब्रेकआउट गर्यो। यसको चाहिँ अब के भयो त, डाउनफल गइसकेपछि यसको टार्गेट भनेको यो नेकलाइन र यो टप यतिको रेन्जको चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ त्यसले टार्गेट सेटअप गराएर चाहिँ बजार झर्नेवाला छ यहाँसम्म भनेर पहिला नै यसले प्रिडिक्ट गरिदिएको हुन्छ। अब बुलिस रिभर्सल प्याटर्नमा अब ट्रिपल बटमको कुरा गरौँ। अब ट्रिपल बटम भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यसको चाहिँ अब यो चाहिँ बेरिस ट्रेन्डमा हुन्छ। बेरिस ट्रेन्डबाट चाहिँ ट्रिपल बटम फर्मेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि बजार चाहिँ अब बुलिस ट्रेन्ड चाहिँ लयमा फर्किएको अवस्था हुन्छ। अब यहाँबाट तल आएपछि यो एक लेभलमा बटम बन्यो, फेरि यो नेकलाइनमा पुगेर यसलाई चाहिँ यसले के ब्रेकआउट गर्न नसकिरहेको अवस्था हुन्छ। फेरि आउँछ, फेरि ब्रेकआउट गर्न सक्दैन, फेरि आउँछ, फेरि ब्रेकआउट गर्न चाहिँ यहाँ अब चाहिँ यसले के गर्छ, ब्रेकआउट गर्छ। तेस्रो पटकमा ब्रेकआउट गर्ने बेलामा यो चाहिँ हाई भोल्युम हुन्छ, जहाँ चाहिँ अब यहाँबाट चाहिँ बाई गर्दै गइरहेको हुन्छ। अब यहाँनिर चाहिँ अब किन्न नपाएकाहरू के हुन्छन् त, यहाँनिर पुगेपछि म छुटेँ भन्नेहरू हुन्छन्, यहाँ यो लेभलमा पुग्नेहरू छुट्यो भन्नेहरू हुन्छ। अब फेरि यो लेभलमा पुग्ने बित्तिकै फेरि के हुन्छ त, अब यहाँ चाहिँ फेरि अब बाहिरहरू चाहिँ अब यहाँ फेरि घट्दै फेरि सेलर हाबी भएर सेलरले फेरि बजार फेरि धकेलेर यही लेभलमा ल्याउँछ।
फेरि यो लेभलमा किन्न नपाउनेहरूले यहाँ किन्छन्। अब फेरि यो लेभलमा पुग्छ। यो लेभलमा पुगेर फेरि के भइरहेको हुन्छ भन्दाखेरि सेलर फेरि चाहिँ यहाँ डोमिनेट हुँदै बायर चाहिँ यहाँ डोमिनेट हुँदै सेलर चाहिँ यहाँ फेरि हाबी भएर फेरि बजार तल यही लेभलमा ल्याएर 3 ठाउँमा चाहिँ यहाँ एकै ठाउँमा चाहिँ सपोर्ट भएर बाउन्स हुन्छ। जुन यो बाउन्स हुने लाइन भन्ने बित्तिकै अब यो लेभल र यो लेभलमा छुट्नेहरू चाहिँ यहाँ के हुन्छ, एउटै लेभलमा आइसकेपछि त्यही प्राइसमा आइसकेपछि यो लेभलमा धेरै किन्ने चाहिँ डिमान्ड चाहिँ यहाँ हुन्छ। त्यसपछि सेलरहरू यहाँ डोमिनेट हुँदै बायरले चाहिँ एकदम भोल्युमका साथ चाहिँ माथि उठाउँछन्। यो उठाइने बित्तिकै यो नेकलाइनलाई ब्रेक गर्छ। तिनैवटा नेकलाइन यो तिनै पटकको उसले चाहिँ बटमले चाहिँ यो ब्रेकआउट गर्ने बित्तिकै यो यसको हाई भोल्युमको साथ यो ब्रेकआउट गर्ने बित्तिकै यो माथि जान्छ, ट्रेन्ड रिभर्स हुन्छ। यसको टार्गेट भनेको यो नेकलाइन र यो बटमको यो रेन्जलाई चाहिँ यसले चाहिँ टार्गेट सेटअप गराएर यसले चाहिँ पहिला नै बजारलाई अनुमान लगाइदिएको हुन्छ। यसको नाम हो ट्रिपल बटम, जसले चाहिँ बेरिसलाई चाहिँ यसले के गर्छ, बुलिस प्याटर्नमा चाहिँ यसले ट्रेन्डलाई चेन्ज गराइदिन्छ। अब आयो हेड एन्ड सोल्डर। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब यो प्याटर्न भनेको यो प्याटर्न चाहिँ अब हेड एन्ड सोल्डर। अब यो चाहिँ यसको नाम भयो लेफ्ट सोल्डर, यसको नाम राइट सोल्डर र यो हेड भयो। अब यो हेड भने यो हाम्रो चाहिँ अब हेड राइट र यो लेफ्ट सोल्डर भयो। यसको नाम नेकलाइन हुन्छ यसको। यो नेकलाइन भनेको अब यो माथि गएर फेरि बाउन्स हुन्छ, फेरि माथि हेड बनेर फेरि बाउन्स भइसकेपछि जो अब यो लेभललाई चाहिँ बजारले चाहिँ क्रस गरेर चाहिँ यो बिलो डाउनफल हुने ब्रेकआउट गर्ने बित्तिकै यसको लेभल भनेको यो हेड र यो नेकलाइनको यतिको चाहिँ यसले के गर्छ, टार्गेट सेटअप गराएर पहिला नै मार्केट फल हुनेलाई उसलाई चाहिँ यसले यहीँबाट चाहिँ पहिला नै प्रिडिक्ट गरिदिएको हुन्छ। यसको नाम हो हेड एन्ड सोल्डर प्याटर्न। अब अर्को हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ यो ब्रेकआउट भएर चाहिँ यसरी आयो हैन। अब बुलिस रिभर्सल प्याटर्न। बुलिस रिभर्सलमा चाहिँ के हुन्छ भन्दाखेरि बजार चाहिँ डाउन ट्रेन्डमा हुन्छ। डाउन ट्रेन्डको मार्केटलाई चाहिँ बजारले ठ्याक्कै यो चाहिँ उल्टो हो हैन, उल्टो यो डब्लु आकारको हो। अब त्यसपछि बजार चाहिँ अब एउटा यहाँ लेफ्ट सोल्डर यहाँ फर्मेसन हुन्छ, फेरि यहाँ हेड भयो, फेरि यो राइट सोल्डर भयो हैन। अब यो बजार चाहिँ अब यहाँ यस्तो तल आएर यो नेकलाइनलाई यहाँबाट ब्रेकआउट गरेर जाने बित्तिकै यसको चाहिँ माथिको टार्गेट कहाँसम्म राख्न सकिन्छ भन्दाखेरि यो हेड र यो नेकलाइनको यतिको चाहिँ हाइटलाई चाहिँ यसले माथि चाहिँ यसले प्रिडिक्ट गरिरहेको हुन्छ। जस्तो यसमा पनि हेड एन्ड सोल्डर प्याटर्नहरू कुनै पनि प्याटर्नहरू योभन्दा अगाडिको फर्मेसन हुनेको यो प्याटर्नहरू भयो, यिनीहरू यो प्याटर्नमा चाहिँ एकैताले माथि ब्रेकआउट गरे त्यो लेभलमा। त्यही भएर यसमा चाहिँ के हुन्छ, भोल्युम एकदम मोस्ट इम्पोर्टेन्ट थिङ हो। यसको लागि चाहिँ चार्ट प्याटर्नमा चाहिँ भोल्युम एकदम इम्पोर्टेन्ट हो, किनभने यसमा चाहिँ जस्तै त्यही लेभलमा चाहिँ भोल्युम हाई लेभलमा चाहिँ ब्रेकआउट गरेर सिधै माथि गएको अवस्था हो यिनीहरूमा भने। अब अहिले आएर चाहिँ अब हेड एन्ड सोल्डरमा चाहिँ यसमा चाहिँ के भयो भने भोल्युम एकदम त्यही तालले चाहिँ भोल्युम के भयो त, भोल्युम यहाँ एकदम चाहिँ एकदम ह्युज उसमा चाहिँ भोल्युम यहाँ चाहिँ ट्रेड भएको छ भने सिधै डाउनफल भएको छ। अब यदि यसमा चाहिँ भोल्युम अलिकति चाहिँ अब लो चाहिँ भोल्युम ट्रेड भएर बजार चाहिँ घटेको अवस्था भए फेरि यहाँ चाहिँ के बाउन्स हुन्थ्यो एकपटक, फेरि चाहिँ के हुन्थ्यो, यो बाउन्स हुने बित्तिकै के हुन्थ्यो भन्दाखेरि यहाँ फाल्न नपाएकाहरू जब यहाँ आएर चाहिँ बाउन्स हुन्छ, यति घाटा खाएर बसिरहेनेहरू फेरि यो लेभलमा पुगेपछि फेरि तिनीहरूले के गर्थ्यो, फाल्थ्यो। यहाँ आएर फेरि तिनीहरूले के गर्थ्यो त, आफ्नो सेयर चाहिँ बेच्थ्यो। त्यही भएर फेरि बजार के हुन्थ्यो, एकपटक डाउनफल जान्थ्यो। हो अहिले फेरि ठ्याक्कै यो लेभलमा आएर त्यस्तै भएको छ कि बजार चाहिँ बेयरिश ट्रेन्डमा यहाँ चाहिँ अब इन्भर्टेड हैन हेड एन्ड सोल्डर फर्म भएको छ। त्यही लेभलमा चाहिँ बजार यहाँबाट माथि चाहिँ भोल्युम चाहिँ अलिकति लो आयो, भोल्युम लो आएर क्रस भएको छ, ब्रेकआउट गर्यो, माथि गएर फेरि बाउन्स भयो। यहाँ चाहिँ फेरि बाउन्स हुने बित्तिकै फेरि यो लेभलमा चाहिँ यहाँ छुट्यो भन्नेहरू, यहाँ चाहिँ किन्न नपाएकाहरू फेरि यो लेभलमा पुगेर चाहिँ महँगो भइसक्यो मैले किन्न पाएन भनेर तिनीहरू चाहिँ अलिकति निराश हुनेहरू चाहिँ फेरि यही लेभलमा आइसकेपछि त्यही प्राइसमा तिनीहरूले पाउँछन्। त्यही प्राइसमा त्यही मूल्यमा पाइसकेपछि फेरि चाहिँ के हुन्छ भन्दाखेरि यो लेभलमा चाहिँ अब तिनीहरूले बेचेर फेरि बस्नेहरू यही लेभलमा फेरि आएर किन्छन्। यहाँ
फेरि यो लेभलमा बस्नेहरू पनि किन्ने हो। त्यही भएर यहाँ चाहिँ दोहोरो चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बायरहरूले चाहिँ एकदम डिमान्ड भएपछि बजार के हुन्छ त फेरि बजार चाहिँ के हुन्छ स्ट्रङ रूपमा चाहिँ बजार अफ जाने हो, जसको चाहिँ हामी टार्गेट भनेको यो नेकलाइन र यो हेडको बिचको चाहिँ यो डिस्टेन्सलाई चाहिँ माथि राखेर चाहिँ यसले चाहिँ टार्गेट सेटअप गराइदिएको हुन्छ। अब अर्को छ बियरिश रिभर्सल प्याटर्नमा चाहिँ राउन्डिङ टप, जुन चाहिँ राउन्डिङ टप भनेको कस्तो प्याटर्न हो भन्दाखेरि बजार चाहिँ अब राउन्ड रूपमा हैन, राउन्डिङ बजार चाहिँ जस्ट के हुन्छ भन्दाखेरि बजार बजार बढिरहेको अवस्था हुन्छ जब यहाँ चाहिँ एकपटक चाहिँ एकदम ह्युज रूपमा डिमान्ड भएको हुन्छ हैन, बायरहरू चाहिँ एकदम यहाँ चाहिँ हाबी भएर बजार बढेको हुन्छ। त्यस यिनीहरूको चाहिँ शक्ति के हुन्छ बिस्तारै अब कम हुँदै जान्छन्। अब किन्न नसकिरहेको हुन्छ, यहाँ चाहिँ किन्दा बजार के हो त अब थाकिसकेको अवस्था हुन्छ। त्यसपछि अब बजार के भयो भन्दाखेरि यहाँबाट माथि यहाँ थाकिसकेपछि तिनीहरू के हुन्छ त अब तिनीहरूले चाहिँ किन्न छोडिदिएपछि त अब सेलरहरू हाबी हुन्छन्, फेरि त्यही रूपमा चाहिँ बेच्दै ल्याएर यो लेभलमा ल्याउँछ। जब यो लेभलमा ल्याइसकेपछि तिनीहरू के हुन्छ फेरि यहाँ चाहिँ स्ट्रङ के हुन्छ त सेलरहरू चाहिँ यहाँ हाबी हुन्छ। त्यसपछि बजार एकैताल के हुन्छ त झ्याप्प झर्छ हो। यसले के गर्छ भन्दा एकदम यसको चाहिँ अब यसले के गर्यो, यसको टार्गेट चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो लाइन भयो, यो यहाँदेखि यो अब यसको चाहिँ यो र यो लेभल छ, अनि त्यसपछि यो हाइट छ, यो हाइट र यहाँदेखि बिचको हुन्छ यसको चाहिँ मिडल लाइन भन्छ। यो मिडल लाइन चाहिँ यसको हाइट अनुसारको चाहिँ यसले यहाँ राखेर तलसम्म चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि टार्गेट चाहिँ सेट गराएर बजार झर्ने छ भनेर यसले चाहिँ पहिला नै अनुमान लगाइदिएको हुन्छ। यसको नाम हो बियरिश रिभर्सल प्याटर्नमा चाहिँ के हो राउन्डिङ टप, जहाँ चाहिँ बजार चाहिँ माथि चाहिँ टपमा बजार बढिरहेको अवस्था जस्तो माथि टप स्विङतिर चाहिँ यस्तो राउन्डिङ आकारमा यस्तो बन्छ भने त्यसले चाहिँ यो ब्रेक गर्ने बित्तिकै बजार फेरि के हुन्छ त यो राउन्डिङको मिडल टपलाई चाहिँ टार्गेट राखेर बजार चाहिँ फल हुने सम्भावना हुन्छ, बजार झर्छ। अब त्यसपछि बुलिश रिभर्सल प्याटर्न, बुलिश रिभर्सल प्याटर्न भनेको बजार चाहिँ बेरिसमा हुन्छ, बेरिस ट्रेन्डमा हुन्छ। बेरिस ट्रेन्डमा चाहिँ यो राउन्डिङ बटम जस्तै बजार बजार घटिरहेको हुन्छ, घटिरहेको बजारमा क्रमशः के हुन्छ भन्दाखेरि फेरि बायरहरू चाहिँ के हुन्छ डिमान्ड चाहिँ हाई हुँदै जान्छ, फेरि अलि थोरै किन्दै जान्छ। थोरै किन्नेको मतलब के हो भन्दाखेरि यहाँ यो लेभलमा चाहिँ थोरै किन्नेहरू फेरि यहाँ चाहिँ किन्नै पाएन भन्नेहरू हुन्। फेरि बिस्तारै के हुन्छ किन्दै जान्छ। त्यसपछि के हुन्छ बजार एकैताली के हुन्छ त झ्याप्पै लगाएर यहाँ चाहिँ डिमान्ड चाहिँ हाई हुन्छ, सप्लाई नभएपछि किन्ने मात्रै हुन्छ, बेच्नेहरूले बेच्न छोडेपछि बजार के हुन्छ एकदम एकैताली चाहिँ अब हाई हुन्छ, जसको चाहिँ टार्गेट हामीले चाहिँ यो चाहिँ राउन्डिङ बटमको टार्गेट चाहिँ मिडल लाइन, यो मिडल लाइनले र यसको चाहिँ यति यो लेभलको चाहिँ हाइटलाई चाहिँ यसले चाहिँ पहिला नै प्रिडिक्ट गरेर चाहिँ राखिदिन्छ हामीलाई चाहिँ हाम्रो ट्रेडिङ सेटअपको लागि। हामीले यसमा चाहिँ राउन्डिङ बटम, राउन्डिङ टप, त्यसपछि हामीले चाहिँ हेड एन्ड सोल्डर, इन्भर्टेड हेड एन्ड सोल्डर र ट्रिपल टप, ट्रिपल बटम, डबल टप, डबल बटम हामीले चाहिँ अध्ययन गऱ्यौँ। हस् त, थ्याङ्क यू।